हामी एकाई दुई व्यवहारिक लेखन तथा सम्पादनको एकाई दुईको बारेमा छलफल गर्न गइरहेका छौँ। एकाई दुईमा हामी अनुच्छेदको परिचय र प्रकारको बारेमा छलफल गर्नेछौँ। अनुच्छेद भनेको के हो त? अनुच्छेद भनेको अर्थसङ्गति भएका वाक्यहरूको समूह हो, अथवा अर्थ मिलेका वाक्यहरूको समूहलाई चाहिँ अनुच्छेद भनिन्छ। अनुच्छेद एक वा एकभन्दा बढी वाक्यहरूबाट अनुच्छेदको निर्माण हुन्छ। एक वा एकभन्दा बढी वाक्यहरूबाट अनुच्छेदको निर्माण हुन्छ। अनुच्छेद वाक्यभन्दा ठुलो र परिच्छेदभन्दा सानो भाषिक एकाइ हो। अनुच्छेद वाक्यभन्दा ठुलो र परिच्छेदभन्दा सानो भाषिक एकाइ हो। अनुच्छेद विभिन्न विषयमा लेख्ने गरिन्छ। अनुच्छेद विभिन्न विषयमा लेख्ने गरिन्छ। सामान्यतया वस्तुपरक र आत्मपरक दुवै शैली अप्नाएर अनुच्छेद लेख्न सकिन्छ। अनुच्छेद विशेष गरी अनुच्छेद चाहिँ वस्तुपरक, आत्मपरक, आलङ्कारिक, विश्लेषणात्मक, विवरणात्मक, आख्यानात्मक आदि प्रकारका हुने गर्छन्। अनुच्छेद लेखनको यसपछि हामी 2.2 अनुच्छेद लेखनको संरचना। अनुच्छेद निश्चित शैलीमा लेख्ने गरिन्छ। अनुच्छेदको विषय शीर्षक, यसको प्रयोजन र प्रकृति हेरी 4-5 वाक्यदेखि 20-25 वाक्यसम्मको अभिव्यक्ति हो। अनुच्छेद भनेको विषय शीर्षक, यसको प्रयोजन र प्रकृति हेरेर 4-5 वाक्यदेखि 20-25 वाक्यसम्मको अभिव्यक्ति हो। सामान्यतया अनुच्छेद 150-200 शब्दसम्म हुनु राम्रो मानिन्छ। अनुच्छेदमा आदि, मध्य र अन्त्य गरी 3 खालको संरचना रहेको हुन्छ। त्यस्तै गरी आदि भागमा कस्तो संरचना हुन्छ, कस्तो कुरा लेखिन्छ त भन्दा आदि भाग भनेको सुरुको भाग हो। यसमा शीर्षकको परिचय दिइन्छ, यसमा विषयवस्तुको सङ्केत गरिन्छ, अनि अनुच्छेद तयार पारिने शब्द सङ्ख्याको करिब 1/4 शब्दबाट विषयवस्तुको परिचय दिइन्छ। अनुच्छेद तयार पारिने शब्द सङ्ख्याको करिब 1/4 शब्दबाट विषयवस्तुको परिचय दिइन्छ। यसलाई परिचय खण्ड पनि भनिन्छ। त्यस्तै गरेर मध्यभाग, शीर्षकको मुख्य विषयवस्तु मध्यभागमा लेखिन्छ। यसमा विषयवस्तुको महत्त्व आवश्यकता सान्दर्भिकता जस्ता कुराहरूलाई समेटिन्छ। यसका साथै राम्रा र नराम्रा पक्षहरूलाई पनि व्याख्या गरिन्छ। त्यस्तै गरी अन्त्यभाग, यो अनुच्छेदको निचोडको भाग अथवा सारको भाग हो। यसमा मुख्य सारलाई खिचेर लेखिएको हुन्छ। यसमा पूर्ण अनुच्छेदको 1/4 शब्दबाट विषयवस्तुको निष्कर्ष प्रस्तुत गरिन्छ। निष्कर्षलाई फदिलो वाक्यको रूपमा प्रस्तुत गर्नुपर्छ। अनुच्छेदको ढाँचा अथवा अनुच्छेद लेखन प्रक्रियाको बारेमा भोलि लेखौँला। अनुच्छेदको संरचना भन्दा बित्तिकै आदि, मध्य र अन्त्य भनेर सम्झिनु होला। आदि भागमा शीर्षकहरूको बारेमा लेखिन्छ, मध्य भागमा त्यसको व्याख्या, विश्लेषण, राम्रा पक्ष, नराम्रा पक्ष आदिको चर्चा गरिन्छ, र अन्तिम भागमा चाहिँ के गरिन्छ त भन्दा अन्तिम भागमा लेखेका कुराहरूको सार खिचेर प्रस्तुत गरिन्छ। हवस् त, धन्यवाद। आजको भिडियो यति नै गरौँ। भोलि अनुच्छेदको ढाँचा र अनुच्छेद लेख्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा छलफल गर्नेछौँ। हवस् त, धन्यवाद।